मलाई नै उसले स्वयं भनेको थियो म झाङ्री होइन, अब अन्धभक्तहरू विश्वास गरेर म बाटो आएर पैसा फाल्छ भने त्यो मेरो दोष होइन। मलाई त्यो प्रमाण भन्दा पनि यस्तो हामी गाडीमा उसको गाडीमा स्वयं थियो त्यतिखेर उसले त्यस्तो कुराहरू चाहिँ हामीलाई गर्थ्यो। त्यो व्यक्तिले त्यसरी मुद्दा हाल्दाखेरि कि आफू स्वयं राम्रो हुनु पर्यो होइन, उसले पनि केही समय अगाडि त म सांसद हो भनेर त धेरैलाई पनि रुवाएर हिँडेको छ, कतिपय कुराहरू बलात्कारको आरोप पनि आएको छ, आरोप भन्दो रहेछ यो केसलाई चाहिँ। पीडितै स्वयं आएर त्यहाँ बोल्दाखेरि पनि आरोपहरू आइरहेको छ, आरोपहरू खेपिरहेको छ त्यो दाइले पनि होइन। त्यो कारणले गर्दा म भन्छु त्यस्तो व्यक्तिहरूले चाहिँ प्रकाश भुजेलको विरोध गरेको छ, सल्लाहकार चाहिँ नरनाथ गौतम जस्तो व्यक्तिहरू राखेको छ। धर्मगुरु प्रकाश भुजेल कसरी भयो ल भन्नुहोस् न, कसरी भयो प्रकाश गुरु धर्मगुरु चाहिँ? उसलाई गुरु यति धर्मगुरु मान्ने नै हो भने मैले योभन्दा अगाडि उसलाई लगभग 10 महिना जति भयो होला उसले एउटा पत्रकार डिएमसी मिडिया समय के मिडियालाई उसले एउटा लगेर चौकीमा हाल्न खोजेको थियो। त्यहाँको वातावरण अहिले प्रकाश भुजेलले 50 जना पुलिस मैले पालेको छु, 50 जना पुलिसको चाहिँ मैले जागिर जानु, त्यो त राइट भनेको उसले। त्यो दिनको माहौलमा पनि प्रहरीहरू म भन्छु हाम्रो नेपालमा प्रहरी हुन्छ नि साथी प्रहरी, हाम्रो साथी प्रहरी भन्छ नि, यो गलत सूचना हो कि, किनकि प्रहरीहरू त्यसमा इन्भल्भ नभइदिएको भए एउटा झुटो व्यक्तिले आरोप लगाइरहेको छ त्यो मिडियालाई लगेर डिएमसी मिडियालाई लगेर थुन्थेन होला जस्तो मैले पालेको छ, पालेको छ यता सुन्नु, म त स्वयं भनिदिन्छु पालेको छ। कोही व्यक्तिहरू मेरो सामाजिक अभियन्ताहरू मेरो गाउँमा मैले म त अब साधारण मान्छे हेर्नुहोस्, म त अरूलाई सेवा गर्नुको मैले कसैलाई लुटेर झाङ्री काम गरेर सामाजिक अभियन्ता गरेर लुटेर लगेको पैसा त होइन मेरो आफ्नो व्यक्तित्व। कुनै अभियन्ताहरूलाई मैले गाडीमा हालेर मेरो जन्मदिनको लागि लाँदाखेरि कुनै प्रकाश भुजेलले टिकट काट्ने बित्तिकै काठमाडौँ आएर अरूको अरू पार्टीमा इन्जोय भएको पनि मैले देखेको छु कि यहाँ हाले। बिचरा प्रकाश भुजेलले नराम्रो गरे होइन, धेरै सामाजिक अभियन्ताहरूलाई खानलाई ठाउँ थिएन, बस्नलाई रुम थिएन, त्यस्तो व्यक्तिलाई चाहिँ प्रकाश भुजेलले चाहिँ जस फ्लाइट लिएर चाहिँ शानदार तरिकाले चाहिँ राखिदिएको। यो प्रकाश भुजेलले त्यति काम चाहिँ राम्रो गरेको छ सामाजिक अभियन्ताहरूलाई 5,000-10,000 दिएर प्रकाश भुजेलले चाहिँ धेरैले आश्रा पनि दिएको छ मैले मान्छु। यस्तो नाम दिँदा भन्दा पनि उसको हाउभाउले थाहा हुन्छ, नरनाथ गौतम त तपाईँले देख्नु भइहाल्यो, त्यस्तो व्यक्तिलाई सल्लाह गरेन भेट्यो भने पढाइदिनु कि त्यसलाई त ल्याउनुहोस् न त्यसलाई उसको म्यासेज यही हो मलाई पठाएको चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट गर्नु पर्यो नि भनेर भनेको गल्ती गरेको चाहिँ भनेको छैन, तपाईँहरूले पनि साथ सपोर्ट गर्नु पर्यो नि भनेर चाहिँ बिचरा प्रकाश भुजेलले होइन मलाई कति माया लागेको छ उसको होइन, एउटा बिचरा हिजोको दिनमा जिरो लेभलबाट आएर योसम्म अवस्थामा पुऱ्यायो होइन, आज यो अवस्थामा पुऱ्याउने पनि यही सामाजिक अभियन्ताहरू नै हो कि, धर्मगुरु भनेको छ के भनेको छ दुनियाँ भनेको छ। प्रकाश भुजेले त सम्म कतिसम्मको कुरा गर्ने, ऋषि धमालासँग इन्टरभ्यू मिलाइदिनु म 3 लाख दिन्छु पनि सम्मको पनि कुरा आएको थियो हामीसँग आएको थियो, यो कुरा स्वयं आएको थियो किनकि ऋषि धमालासँग म नजिक छु भनेर होला नि त सायद, त्यो कारणले गर्दा मलाई आएको थियो ओहो भोलि गएर त तनाव पो हुने भयो त होइन, भयो हुँदैन। अनि ऋषि सरलाई पनि गएर कुरा गरेको रहेछ कि, ऋषि सरलाई पनि गएर प्रकाश भुजेल इन्टरभ्यू प्रकाश भुजेलको भरौटेहरूले मलाई फोन गरे, डाइरेक्ट फोन गरे, म हेटौँ थियो त्यतिखेर। यति बेला सत्य कुरा देखाउँदा पनि मान्छेले शङ्का गर्न थालेका छन्, तपाईँले अहिले प्रकाश भुजेलको बारेमा बोल्दै गर्दा पनि यिनीहरूलाई पनि यो मिडियाकर्मीहरूले चाहिँ अहिले त हामीलाई युट्युबै भन्न थालेका छन्, यो युट्युबैहरूले सिकाएर बोल्न लाग्यो शर्मिलालाई भन्छन्। तपाईँले छातीमा हात राखेर भन्नुहोस् यो कसैले तपाईँलाई सिकाएर बोल्यो कि तपाईँले आफ्नो मनमा लागेको कुरा बोल्नुभयो? दर्शकवृन्द नमस्कार, आज हामी विशेष संवादको साथमा उपस्थित भएको छु, विशेष गरी पछिल्लो समय नेपालको धार्मिक क्षेत्रमा र ऐतिहासिक क्षेत्रमा जुन हलचल भएको छ यस विषयमा कुराकानी गर्छौँ। विशेष गरी प्रकाश भुजेल भन्ने एकजना आफैलाई धर्मगुरु बताउने एकजना व्यक्तिको विषयमा यति बेला न त धेरैवटा आरोपहरू लागे, प्रत्यारोपहरू लागे, यसै विषयमा कुराकानी गर्नुको निम्ति शर्मिला वाइवाजी हामीसँग हुनुहुन्छ, स्वागत छ। नमस्कार। नमस्कार सबैजना मिडियाहरूलाई। पछिल्लो दिन के गरी बित्दैछ यहाँको, लामो समय हराउनुभयो यहाँ त? यस्तो म चाहिँ अहिले आफ्नै घरको कामले व्यस्तता थियो, अहिले म बिजी भएको कारणले यस्तै हो, अरू केही पनि छैन। यस्तो अहिले जुन नेपालमा प्रकाश भुजेल भन्ने एकजना तान्त्रिक धर्मगुरु पनि भन्छन् कतिले, अब जोस उहाँ एकजना तान्त्रिक काम गरिराख्नु भएको व्यक्ति जसलाई चाहिँ अहिले ठुलो वज्रपात परे जस्तो देखियो, यो घटनालाई कसरी लिइराख्नु भएको छ हजुरले? यस्तो सामाजिक सञ्जाल हो, कतिखेर के हुन्छ त्यो हामीलाई नि थाहा हुँदैन होइन, म पनि कतिचोटि विवादमा तानेको मान्छे हो, त्यो कारणले गर्दाखेरि प्रकाश भुजेललाई, प्रकाश भुजेल नराम्रो मान्छे होइन एक हिसाबले चाहिँ होइन,
एक हिसाबले उसले अब आफूले धर्मगुरु म झाँग्रियो भन्ने कुरा ऊ गलत हो त्यो चाहिँ होइन मलाई नै उसले स्वयं भनेको थियो म झाँग्री होइन अब अन्धभक्तहरू विश्वास गरेर म बाटो आएर पैसा फाल्छ भने त्यो मेरो दोष होइन मलाई त्यो प्रमाण भन्दा पनि यस्तो हामी गाडीमा उसको गाडीमा स्वयं थियो त्यतिखेर उसले त्यस्तो कुराहरू चाहिँ हामीलाई गर्थ्यो होइन मलाई स्वयं गरेर मैले यो कुरा प्रकाश भुजेललाई भोइस पनि पठाएको छु तपाईँले यो समय चाहिँ यस्तो कुरा गर्नुभएको थियो प्रकाशजी मलाई याद छ भनेर चाहिँ मैले उसलाई भोइस पनि पठाएको थियो र उहाँले चाहिँ मलाई म्यासेज चाहिँ के गर्नुभएको छ भने म म्यासेज देखाइदिन्छु तपाईँलाई प्रकाश भुजेल तपाईँहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो नि भन्नुभएको छ यो म्यासेज उहाँले लेखेको होइन उहाँको सल्लाहगार सायद नरेले लेखेको होला सायद मलाई जहाँसम्म लाग्छ होइन त्यो कारणले गर्दाखेरि म के भन्छु भने प्रकाश भुजेल नराम्रो मान्छे म भन्दिनँ उसलाई चाहिँ उसले जति जसलाई ठगे पनि जसलाई लुटे पनि दर्शकलाई नै घा ऊ नपारे पनि उसले जे समाजसेवा गरेको छ है तपाईँले भन्नुभयो दुई तिनवटा कुरा तपाईँले कोलिसन भयो के भन्नुभयो भने तपाईँलाई नै उहाँले म तान्त्रिक होइन मलाई विद्या छैन ज्ञान छैन भनेर भनेको कुरा गर्नुभयो तर उहाँले अहिले पछिल्लो समाचारहरूलाई विश्वास गर्ने हो भने उहाँले आफ्नो एउटा आश्रम खोलेर मान्छेहरूलाई निको पार्ने नाममा यस्तो हुन्छ पूजा पाठ गरिदिए यो विषयमा मैले अर्काको विषयमा बोल्नुभन्दा नबोलेको बेस लाग्थ्यो मलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ यस्तो हुन्छ न्युज बनाएर भाइरल गराउने मिडिया कर्मी पनि हो नि एक त होइन प्रकाश भुजेल झाँग्री होइन भनेर कतिपय मिडिया कर्मीलाई पनि थाहा छ नि त होइन अनि उसलाई चाहिँ सपोर्ट गरेर त्यहाँसम्म प्रकाश भुजेल बनाउने मिडियाको पनि गलत हो यसमा यदि ऊ सत्य झाँग्री हो भने त उसले सत्य हो भने उसले किन दुनियाँ मिडियालाई पैसा तिर्दै हिँड्ने दुनियाँ सामाजिक अभियन्ताहरूलाई 15 लाख 2 लाख जस्तो मिडिया हाउस खोलिदिने त्यो त गलत हो नि त है म त त्यो भन्छु कसैले लुट्दैछ भने पनि त्यो लुट्न दिनुहुन्न भन्ने धारणा मेरो हो प्रकाश भुजेलले वास्तविकमा ठग भए पनि जे भए पनि उसले सामाजिक काम गरेको छ व्यापारिस लासको लागि विनयजङ बस्नेतलाई व्यापारिसको लास जलाउने विनयजङ बस्नेतलाई पनि 15 लाख रुपियाँ दियो भन्ने कुराहरू आज सामाजिक सञ्जालमा होइन म त के भन्छु पैसा दिएर मात्रै झाँगीको सपोर्ट नगर्नुहोस् तपाईँहरू सबै कुरा जे हो रेलमा त्यो कुरा सपोर्ट गर्नुहोस् त तपाईँहरू तपाईँले भन्नुभयो प्रकाश भुजेलले अभियन्ताहरूलाई पनि पैसा दिए मिडिया खोलिदिए हजुर म झुट बोल्दिनँ होइन म हस्पिटलको बिरामीको थल बस्दाखेरि चाहिँ मेरो छोरीको खल्तीमा चाहिँ 15,000 रुपियाँ चाहिँ प्रकाश भुजेलले दिनुभएको रहेछ अनि मैले मेरो फेसबुक स्टाटसबाट मैले यस्तो ठगेर कमाएको भए प्लिज मलाई चाहिँदैन तपाईँको पैसा म तपाईँलाई रिटर्न गर्न चाहन्छु प्रकाशजी भन्दाखेरि प्रकाश भुजेलजीले मलाई कल गरेर चाहिँ शर्माजी मलाई किन यतिखेर खेद खन्नुहुन्छ मेरो तपाईँले भन्नुभयो होइन तपाईँलाई फसाउँछ यो यस्तो नगर्नु भने तपाईँ सम्झाउने मान्छे आज आएर मलाई यस्तो गर्ने भने मैले त तपाईँले गलत गरेको छ भने चाहिँ यस्तो झुटले कमाएको पैसा हो भने चाहिँ मेरो बच्चालाई नदिनुहोस् म तपाईँलाई त्यो पैसा रिटर्न दिन चाहन्छु जो मैले उसलाई भनेको र मेरो इमान्दारीको कमाइ होइन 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 यस्तो ठगी त्यो त दिने मान्छे त्यस्तो हो नि त्यो त अब दिने कस्तो त अब मेरो कान निको भयो भनेको छ त्यही जनताहरू आएर होइन जस्तो व्यक्तिहरू बिरामी आएर चाहिँ मेरो यो निको भयो भनेको छ अनि त्यो दिने मान्छे त्यस्तो हो नि अहिले आएर चाहिँ 2500 दियो 3000 दियो भने वाट यो त उनीहरूको पनि गल्ती हो नि यसरी बुझ्दा भयो त्यो त धेरै हो अनि मैले बुझ्यो होइन अब यहाँ कतिजना के अरे हिन्दू महासङ्घको के समथिङ के अध्यक्ष सदस्य भन्ने व्यक्तिहरूले पनि मिडियामा खुबै बोलेको म देखिदिइरहेको छु कि देखिरहेको छु तर यो कुरा चाहिँ कस्तो भने मैले दाईलाई पनि म राम्रो सम्झिन्छु दाईले पनि मेरो धेरै फेरि मेरो कुराहरू पनि दाईसँग पनि सेयरिङ भइरहेको कुरा हो त्यो व्यक्तिले त्यसरी मुद्दा हाल्दाखेरि कि आफू स्वयं राम्रो हुनु पर्यो होइन उसले पनि केही समय अगाडि त म सांसद हो भनेर त धेरैलाई पनि रुवाएर हिँडेको छ कतिपय कुराहरू बलात्कारको आरोप पनि आएको छ आरोप भन्दो रहेछ यो केसलाई चाहिँ पीडितै स्वयं आएर त्यहाँ बोल्दाखेरि पनि आरोपहरू आइरहेको छ आरोपहरू खेपिरहेको छ त्यो दाइले पनि होइन त्यो कारणले गर्दा म भन्छु त्यस्तो व्यक्तिहरूले चाहिँ प्रकाश भुजेलको विरोध गरेको छ सल्लाहकार चाहिँ नरनाथ गौतम जस्तो व्यक्तिहरू राखेको छ सामाजिक अभियन्ताहरू जस्तो सल्लाहकार छ त्यहाँ जो व्यक्ति कि बेलुका अब यस्तो छ यस्तो सामाजिक अभियन्ता म पवित्र बहिनीको नाम लिन चाहन्छु होइन बहिनी पवित्र बहिनीलाई चाहिँ म कसरी नेता भनौँ या युवा नेता भनौँ उसलाई न मिडिया कर्मी भनौँ उसलाई म न अभियन्ता भनौँ उसलाई म समाजसेवी भनौँ ऊ हो चाहिँ के हो भन्ने प्रश्न चाहिँ उतिरहेको छ क्या म चाहिँ उसलाई त्यो भन्छु उसँग मेरो रेसिपी केही पनि होइन रेसिपी केही पनि होइन उसले योपालि होइन राम्रो तरिकाले होइन पहिलाको भन्दा अहिले धेरै चेन्ज पनि भएको छ उसको खाइलाई हाइलाइमा हरेक कुरा ड्रेसअप दिएर त्यो पनि हामीले मूल्याङ्कन गर्छौँ नि होइन संचारकर्मी उहाँलाई भन्न मिल्दैन आई एम नो
किनकि यो परिवर्तन मिडिया भनेको समाज पहिलेदेखिबाट एउटा युट्युबमा चलाएर आएको थियो, एउटा मोबाइलबाट केही डाउनलोड गरेर लेखेर हाल्ने सिस्टममा चाहिँ मैले त्यो उहाँलाई चिनेको. उहाँलाई सञ्चारकर्मी भन्न मिल्दैन, उहाँलाई युवा नेता, व्यापारी क्लास, एउटा समाजसेवी, एउटा आवाज बुलन्द भएको एउटा लेडिज भन्न सक्छ पवित्र बहिनीलाई. होइन, म चाहिँ पवित्रलाई चाहिँ सञ्चारकर्मी चाहिँ म भन्दिनँ पनि. किन भन्दिनँ भने त्यो रूपले हामीलाई चिनेको होइन उसलाई. सुरुमा हामीले चिनेको त अर्कै हो नि. जस्तो कि अब मलाई कतिपय कुराहरू म विवादित छु नि, त्यो कुरामा मेरो नाम जोडेर भयो त आखिर त मलाई त सामाजिक अभियान त शर्मिला नै भन्छ नि. मैले त कसैले दिएको पैसाले सहयोग त गरेको छैन नि त. म त स्वयं आफ्नो स्वयं मेरो जन्मदिनमा पनि मैले आफ्नो स्वयं पैसा लगेर मैले सहयोग गरेको छु. हो त्यस्तोलाई समाजसेवी भन्छ कि. कसैले दिएको पैसाले समाजसेवा गर्ने त्यो नो, त्यो चाहिँ हुँदैन. त्यो समाजमा चाहिँ त्यो खालको घटनाहरू छ कि. अब मैले भन्छु, अब हरेक कुरामा चाहिँ धर्मगुरु मेन भनेको पवित्रले के कुरामा चाहिँ एउटा चुकेको छ भने, पवित्रको चाहिँ धर्मगुरु हाम्रो प्रकाश भुजेल भनेको छ. धर्मगुरु प्रकाश भुजेल कसरी भयो ल भन्नुहोस् न, कसरी भयो प्रकाश गुरु धर्मगुरु चाहिँ? उसलाई गुरु यति धर्मगुरु मान्ने नै हो भने, मैले योभन्दा अगाडि उसलाई लगभग 10 महिना जति भयो होला उसले एउटा पत्रकार डिएमजी मिडिया समय के मिडियालाई उसले एउटा लगेर चौकीमा हाल्न खोजेको थियो. त्यहाँको वातावरण अहिले प्रकाश भुजेलले 50 जना पुलिस मैले पालेको छु, 50 जना पुलिसको चाहिँ मैले जागिर जानु, त्यो त राइट भनेको उसले. त्यो दिनको माहौलमा पनि प्रहरीहरू, म भन्छु हाम्रो नेपालमा प्रहरी हुन्छ नि साथी प्रहरी, हाम्रो साथी प्रहरी भन्छ नि, यो गलत सूचना हो कि. किनकि प्रहरीहरू त्यसमा इन्भल्भ नभइदिएको भए एउटा झुटो व्यक्तिले आरोप लगाइरहेको छ त्यो मिडियालाई लगेर, डिएमसी मिडिया लगेर थुन्दैन होला. यही शर्मिला वाइवाईले गएर त्यहाँ साइन गरेर निकाल ल्याउने व्यक्ति पनि मै हो. स्वयं त्यो भनेको उसले सही हो, एकदम यो सत्य हो, सत्य कुरा हो. यो चाहिँ किन हो भने, नत्र भए यत्रो सामाजिक सञ्जालमा भाइरल भएको छ, यत्रो न्युज 24 निकालेको न्युज छ, र त्यो न्युजको अनुसारले त प्रकाश भुजेल त्यसमा त समात्नु पर्ने होइन त, सपोर्ट गर्नुपर्ने होइन त. मैले समातोस् भने सब प्रकाश भुजेललाई जेल हाल्नुको सट्टा एकचोटि छलफलमा राखौँ, भोलिको आजको दिनमा यो गलत नगरौँ. होइन, अब मैले सुन्नमा आएको छ एउटा गलत कुरा चाहिँ, ऊ झाङ्री होइन र मैले त्यो मैले मलाई पहिलेबाट थाहा थियो, त्यो मैले पहिलेबाट प्रमाणित पनि गरेर आएको मान्छे हो, र म अहिले पनि ऊ झाङ्री होइन, एउटा सामान्य एउटा व्यक्तिको ऊ एउटा हिजोको दिनमा ऊ 0 लेभलबाट आएर अहिले त्यहाँसम्मको झाङ्रीको नाम उपनाम लिएर अहिले ऊ करोडको गाडी करोडको सम्पत्ति खेलाएर हिँड्ने मान्छे व्यक्तिको अहिले उहाँ चाहिँ. त्यो कारणले गर्दा म के भन्छु भने, सामाजिक अभियन्ताहरू जस्तो व्यक्तिहरूले चाहिँ उसलाई सकाइरहेको छ. नरनाथ गौतम जस्तो जे पाइ त्यही, त्यो कुराले नरनाथले बोलेको कुराले सबै कुरा चाहिँ प्रकाश भुजेललाई अप्ठ्यारो पार्छ कि. नरनाथ भनेको कुरा मैले यसमा अलिकति मेरो जिज्ञासा के भने, तपाईँले भने जस्तै सामाजिक अभियन्ताहरू कि सामाजिक अभियन्ताहरूको टोली प्रकाश भुजेलको आसपासमा सधैँ घुमिरहेको छ. कोही व्यक्तिहरू मेरो सामाजिक अभियन्ताहरू मेरो गाउँमा, मैले म त अब साधारण मान्छे, हेर्नुहोस् म त अरूलाई सेवा गर्नु गएको, मैले कसैलाई लुटेर झाँग्री काम गरेर सामाजिक अभियन्ता गरेर लुटेर लगेको पैसा त होइन मेरो आफ्नो व्यक्तिगत. कुनै अभियन्ताहरूलाई मैले गाडीमा हालेर मेरो जन्मदिनको लागि लाँदाखेरि, कुनै प्रकाश भुजेलले टिकट काट्ने बित्तिकै काठमाडौँ आएर अरूको अरू पार्टीमा इन्जोय भएको पनि मैले देखेको छु कि यहाँले. त्यो कारणले गर्दा म तपाईँ उसलाई के भन्छु भने, पैसा जहाँ देख्यो त्यहाँ डौडिने होइन कि. इमान्दार भनेको इमान्दार हुनुपर्छ व्यक्तिले. होला कुनै काम गर्दाखेरि 2-4 हजार लिनु त्यो ठुलो कुरा होइन, लिनुपर्छ. त्यो कसैले खुसीले दिन्छ भने लिनु, त्यो घुसै लिनु चाहिँ राम्रो कुरा चाहिँ होइन है. म चाहिँ त्यो भन्छु, कसैले गलत कुरालाई, मैले यो कुरा चाहिँ मैले पहिला गलत कुरालाई चाहिँ प्रचार नगरौँ, र यसमा चाहिँ जतिको प्रकाश भुजेल अपराधी हो त्यत्तिको अपराधी चाहिँ मिडियाकर्मी पनि हो. मिडियाकर्मीले पनि यतिसम्मको यो घटिया कामहरूलाई चाहिँ, नभएको झाँग्रीलाई झाँग्री हो, नभएको कुरालाई यो हो भनेर चाहिँ प्रचार गर्ने चाहिँ मिडियाकर्मी पनि सञ्चारकर्मी पनि. यो कुरा चाहिँ मैले न्युज 24 वीरेन्द्र जम्स के एउटा जयरूलाई पनि मैले खबर पुऱ्याएको थियो. यसमा गलत भनेको, सुरुमा प्रकाश भुजेल झाँग्री होइन भने सबै मिडियाकर्मीलाई थाहा थियो, र यही मिडियाले गर्दा यो हाइलाइट भएको कारणले गर्दाखेरि यो मिडियालाई पनि समातेर चाहिँ केही कुराहरू सपोर्टहरू चाहिँ सिकाउनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो. यति नै हो. अरू टिममा जुन अभियन्ताहरू उहाँको आश्रम आसपासमा घुम्ने त्यो मनोराउने ऊहरू जुन छ, जुन सामाजिक सञ्जालमा अहिले पछिल्लो समय सञ्चारकर्मीहरू सबैजना सञ्चारकर्मीहरू उहाँको पैसामा बिकेनन्, त्यो हुनाले कति सञ्चारकर्मीहरूले उहाँले गरेका गलत काम, उहाँले बनाएका नकली सर्टिफिकेट, उहाँले बनाउनु भएको पत्रकार परिचय पत्र देखाइराख्दाखेरि उहाँले मामा मुमु अनेक अनेक सुन्न पनि अप्ठ्यारो लाग्ने, परिवार बसेर सुन्दा पनि सेन्सरको लगाउनु पर्ने खालका शब्दहरू पनि प्रयोग गरेर गाली गरे. तर ती व्यक्तिहरू नै आफैलाई म चाहिँ अभियन्ता हुँ है भनेर चिनाउन चाहन्छन्, यो चाहिँ मैले म तपाईँलाई मैले यो न्युज 24 एकजना वीरेन्द्र जोशीलाई एउटा कमेन्टमा पवित्र बहिनीले एकदम नराम्रो मुखै छोडेर बोलेको रहेछ है. पक्नै म देखाइन्छु तपाईँलाई, यो चाहिँ अलिकति यो सभ्य भाषा चाहिँ भएन. भोलिको दिनमा यो गाली उसलाई पनि आउनसक्छ होइन, यो गाली चाहिँ उसलाई पनि आउनसक्छ. त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै मुखै छोडेर चाहिँ उसले यस्तो शब्दहरू बोलेको छ कि. यो कुराहरू चाहिँ मैले पनि तपाईँहरूलाई
भन्ने नि वाला थियो होइन, तपाईँहरूले भन्नुभयो एउटा सञ्चारकर्मी भनेर पवित्र बहिनी चिने एकजना हामीले एकदम कुशल सञ्चारकर्मी मानेको मान्छेहरूले विश्वास गरेको सञ्चारकर्मीलाई आरोप लगाउँदै गर्दा त्यसलाई तपाईँले प्रमाणित पनि गर्नुपर्छ सन्दाजी। अनि मलाई यो शब्द पनि मलाई विश्वास यो के हो मेरो डाडे चलन यो हेर्नु न, पवित्रले एउटा कमेन्ट गरेको छ, यो कमेन्ट सायद फेक आइडी भन्छ भनेर मैले स्क्रिन रेकर्ड पनि गरेको छु। पवित्रको म्यासेज हेर्नु न, यस्तो सञ्चारकर्मी भएर एउटा न्युज 24 एउटा सरलाई चाहिँ यति राम्रो व्यक्ति है, उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, मैले उहाँको हरेक न्युजहरू एकदमै शब्द यो बोल्नै नसक्ने शब्द छ होइन, यो अलिकति पत्रकार होइन रे, यस्तो शब्दहरू सालाहरू यताउति काम छैन रे, तेरो यो तेरो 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 भन्ने शब्दहरू छ यहाँ होइन, अनि धेरै गएर चाहिँ ठुलो कुरा के गर्छस् रे यस्तो खालको कुराहरू आएको चाहिँ होइन भिडियोमा यहाँ हेर्नु न यस्तो यो किन चाहिँ उहाँले त्यसो गर्नुभयो जस्तो लाग्छ तपाईँलाई? एकजना उहाँ आफैमा पनि सञ्चारकर्मी एउटा कुशल सञ्चारकर्मी, उहाँले पनि थुप्रैलाई न्यायको निम्ति पहल गर्नुभएको छ, आवाज उठाउनु भएको छ लामो समय। यस्तो हुन्छ, मैले पवित्र बहिनीको सुन्नु न, मलाई पवित्र बहिनीको कतिपय बानीहरू चाहिँ मन पर्दैन भने ऊ आफूलाई मैले उसलाई मैले चिनेको विगत 5 वर्ष त्यति हुन लाग्यो होइन, उसलाई मैले धेरै बहिनी भनेर पनि मैले उसलाई मानेको पनि थियो, र यो कमेन्टले गर्दाखेरि उसलाई जुन उसले यो प्रकाश भुजेलको सपोर्टमा बोल्दाखेरि यो कमेन्टले न्युज 24 पत्रकार वीरेन्द्र सरलाई उसले जुन शब्द अभद्र शब्द बोल्नु भएको छ यो कमेन्टले गर्दा भोलि उसलाई पनि नराम्रो हुन सकिन्छ, त्यो कारणले गर्दा उसले अहिले ऊ अहिले मिडिया हाउसै बन्द गरेर हिँड्नुपर्ने अवस्था पनि मैले देखिरहेको छु। त्यो कारणले गर्दा म के भन्छु भने पवित्र बहिनी यो तरिकाले हुँदैन, तिमीलाई नेता भन्ने कि तिमीलाई पत्रकार भन्ने कि तिमीलाई सामाजिक अभियन्ता भन्ने कि तिमीलाई के अरे तिमीलाई के भनेर हामीले चिन्ने, यति मात्रै भनिदियो कि तिमी मिडिया हो कि तिमी नेता हो कि तिमी काङ्ग्रेसको के अरे नेता हो कि तिमी कसको तिमी के हो होइन, हाम्रो यति कुरा मात्रै छुट्याइदियो होइन, तिमी सामाजिक सञ्जालमा आएपछि तिम्रो टिकाटिक हुन्छ बहिनी, भोलिको दिनमा गएर तिमीले मेरो बिच तिमीले त मलाई प्रकाश भुजेलको लागि मलाई पवित्र लामाले मलाई ब्लकै गरेको छ भने के गर्नुहुन्छ? प्रकाश भुजेलको विरोध गर्नुभयो, प्रकाश भुजेलको जति पनि केटीहरू फ्यान थियो नि त्यो सबैलाई चाहिँ ब्लक गर्ने चाहिँ यो गिरियो चाहिँ हाम्रो पवित्र बहिनी फेरि हेर्नुहोस् है, झगडा पनि पऱ्यो। मेरो जन्मदिनको दिनमा एकजना दिदी हुनुहुन्थ्यो प्रकाश भुजेलको गाउँको, म नाम लिँदैन उसको, उसको नाम म लिन चाहदिनँ, बिचरा त्यो दिदी उसको साथी जस्ट गुड फ्रेन्ड मात्रै त्यो व्यक्तिले एउटा कार्यक्रम गएको कार्यक्रममा गएको रहेछ चिन्तु बाजाम कपडाहरू भएन, अनि पवित्र बहिनीले ब्लक गर्दैछ त्यो दिदी रिसाएर फायर, त्यो गर्न हुँदैन के प्रकाश भुजेल भने कसैको व्यक्ति त होइन नि, एउटा समाज प्रकाश भुजेलको समर्थकलाई प्रकाश भुजेलको फेसबुकहरूबाट ब्लक गर्ने काम चाहिँ पवित्रजी पवित्र बहिनीले गरेको, डाइरेक्ट उसले आरोप पनि गर्थ्यो एकजना दिदीले चाहिँ डाइरेक्ट तिमीले चाहिँ किन गरेको तिम्रो मैले के बिगार्दैछु भने जस्तो म्यासेज। उहाँलाई त्यसरी प्रकाश भुजेलको समर्थकहरू बढ्नु त उहाँको लागि फाइदाको कुरा हो, उहाँले समर्थकहरूबाट प्रकाश भुजेललाई टाढा बनाउनुको अर्थ के हो? अब त्यो चाहिँ मलाई थाहा छैन है, अब के कुरा हो, अब के कुरा हो, शर्मिला वाइबेला चाहिँ ब्लक गरेको छैन प्रकाश भुजेल अहिलेसम्म, सायद गर्ला, त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने अब हिजोको दिनमा हामीले एउटा सानो अब एउटा लास जलाउने बहिनी भनेर चिनेको थियो, आज आएर प्रवर्तन के त्यो मिडिया के नाम थियो परिवर्तन मिडिया चलाउनु भयो प्रकाश भुजेलकै उसमा 2 लाख रुपियाँ ऋण लिएर चाहिँ उसले चाहिँ त्यो मिडियालाई सञ्चार चलाएको भन्ने कुरा पनि उसले नि मलाई म्यासेज गरेको छ पवित्र बहिनीले। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रकाश भुजेलले हिजोको दिनमा राम्रो कामहरू गरेको थियो, आएर आजको दिनमा सत्य कुराहरू बोल्नुपर्छ जस्तो मलाई लाग्छ, त्यही हो। बाहिर सुनेको चाहिँ परिवर्तन मिडियाको सञ्चालक त प्रकाश भुजेल नै हुन् भन्छ नि, पैसा चाहिँ उसले हालेको लगानी गर्दा उसको सोफा उसको त्यहाँको हरेक कुराहरू सामानहरू सबै प्रकाश भुजेलकै हो, त्यो चाहिँ अहिले जुन बिचरा प्रकाश भुजेलले नराम्रो गरेको होइन, धेरै सामाजिक अभियन्ताहरूलाई खानलाई ठाउँ थिएन बस्नलाई रुम थिएन, त्यस्तो व्यक्तिलाई चाहिँ प्रकाश भुजेलले चाहिँ जस फ्लाइट लिएर चाहिँ शानदार तरिकाले चाहिँ राखिदिएको, यो प्रकाश भुजेलले त्यति काम चाहिँ राम्रो गरेको छ सामाजिक अभियन्ताहरूलाई 5,000-10,000 दिएर प्रकाश भुजेलले चाहिँ धेरैले आश्रा पनि दिएको छ मैले मान्छु। यस्तो नाम दिँदा भन्दा पनि उसको हाउभाउले थाहा हुन्छ, नरनाथ गौतम त तपाईँले देख्नुभयो, त्यस्तो व्यक्तिलाई सल्लाहकार हेर्नु भेट्यो भने पढाइदिने कि त्यसलाई त ल्याउनुहोस् न त्यसलाई त्यो सल्लाहकारलाई कस्तो मैले भने म फेरि दिएर जान्छु होइन, यो नरनाथ जस्तो गौतमहरूलाई 1-2 जना ठिक लागेन भने चाहिँ नेपालमा चाहिँ अरू व्यक्तिहरू चाहिँ बाँच्न अलिक गाह्रै हुन्छ कि, यस्तो नराम्रो छाडा शब्दहरू बोलेको छ है, नभएको कुरा गर्दा मेरो विषयमा पनि हेर्नु म कति डिप्रेसनमा परेको थिएँ, म कति पागल जस्तो भइरहेको थियो, उसलाई मैले न्याय खोज्नु गयो भने मेरो विषय पनि उसले बोलेको छ नि, यस्तोलाई चाहिँ पड्काउनै पर्ने खालको मान्छे हो यो चाहिँ, यसलाई बाँकी छोड्नुपर्ने खालको मान्छे चाहिँ होइन। त्यो कारणले गर्दाखेरि प्रकाश भुजेलले चाहिँ धेरैलाई चाहिँ आश्रा दिएको छ, धेरैलाई चाहिँ उसले चाहिँ राम्रो आश्रा दिएको छ, घर दिएको छ, बस्न दिएको छ, सुनसुनहरू दियो अरे, कता कता के दियो अरे होइन, कता कता 15 लाख लाग्दैन भने कि सामाजिक अभियन्ता भएर अरूलाई 15 लाख अरूलाई दुनियाँ लुट्न लाज लाग्दैन तिमीहरूलाई भने कि
तिमीहरूको यही हो सा ऊ होइन होइन म त यस्तो के नाम खोल्नु भनेको कि नाम समय आउँछ भनेको सत्य सत्य नै हो. जब प्रकाश भुजेल जान्छ नि जेल कृत्य केसमा जान्छ नि त्यसपछि गएर कतिजना यस्तो हुन्छ प्रकाश भुजेलले किनकि ऊ चार कक्षा पढेको भनेर उसले आफैले एउटा मिडियामा बगेको पनि छ. त्यस कारणले गर्दाखेरि प्रकाश भुजेलको सर्टिफिकेट एसएलसीको सर्टिफिकेट उसले फेक निकालेको छ. त्यो कारणले गर्दा उसको अलिकति होइन त्यस्तो हुँदैन. त्यो उसको साइन हो त्यो भन्न मिल्दैन. त्यो होइन त्यो चाहिँ उसकै साइन हो. उनी उसले चाहिँ अब एउटा एउटा काम चाहिँ के गर्नु ऊ पत्रकार कि ऊ झाँग्री त उसलाई के भनेर चिनी त प्रकाश भुजेलले म प्रेस पनि हो भनेर उसले एउटा प्रेस कार्डहरू पनि बनाएको अनि मैले म स्वयं भन्छु होइन मैले हामी यत्रो काम गरेँ त कहिले हामीले यो फलाना मिडियाको प्रेस कार्ड चाहिँ हेर्नु हामी त भन्न सकेछौँ भने प्रकाश भुजेलले प्रेस कार्ड पनि बनाएको छ. त्यो कारणले उसलाई हामीले झाँग्री भनी या पत्रकार भनी उसलाई हामीले कुन रूपले चाहिँ हामीले उसलाई चिन्ने जस्तो पवित्र भाइलाई प्रहरीले खोजी गरेको प्रकाश भुजेलले चाहिँ मलाई अघि भर्खर एकचोटि कल गर्नु भएको छ. अनि मैले चाहिँ उसलाई यसो म्यासेज गरेँ मैले नराम्रो होइन मैले जे हो रिलेटिभ कुराहरू चाहिँ मैले उसलाई भनेको थियो होइन तपाईँलाई फसाउनुको लागि मान्छेहरू राम्रो मान्छेहरू होइन प्रणाथ गौतम जस्तो रविना काकीहरू जस्तो दुई चारजना झारपातहरू जस्तोसँग हिँडेपछि दुःख पाउँछ कि तपाईँ बुझ्नुभयो नि राम्रो मान्छे बाउदी लिएको मान्छे भाषाबादरी त पुण्य गौतम जस्तोको सपोर्टमा हिँडेर त्यस्तो हुन्छ भने मेरो पनि सम्मान गर्नु पर्ने तर राम्रो मान्छेको हात मैले प्रकाश भुजेल गरेको म्यासेज उसले यस्तो गरेछ हजुर मलाई गर्नुभयो रहेछ अघि कति बजे भनेपछि ठ्याक्कै कति बजे भनेपछि ठ्याक्कै नम्बरबाट होइन मलाई म्यासेन्जरमा बिचरा 3 बजेर 26 मिनटमा कल गराएको छ. अनि मैले होइन मैले उठाउनु होइन यस्तो भन्नुभएको छ उहाँको म्यासेज हेर्नु नि बिचरा उसलाई पनि अलिक गाह्रै होला होइन यो दलदलमा उहाँ उसको म्यासेज मलाई पठाएको चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट गर्नु पर्यो नि भनेर भनेको गल्ती गरेको चाहिँ भनेको छैन तपाईँहरूले पनि साथ सपोर्ट गर्नु पर्यो नि भनेर बिचरा प्रकाश भुजेलले होइन मलाई कति माया लागेको छ उसको होइन एउटा बिचरा हिजोको दिनमा जिरो लेभलबाट आएर योसम्म अवस्थामा पुऱ्यायो होइन आज यो अवस्थामा पुऱ्याउने पनि यही सामाजिक अभियान त अरे नि हो कि धर्मगुरु भनेको छ के भनेको छ दुनियाँ भनेको छ भिडियो हालेको छ कति दिनसम्म ऊ मिडियामा नआउँदा कति राम्रो थियो उसको राम्रो थियो होइन अब जब ऊ मिडियामा आउनु थालेपछि धेरै मिडियाबाजी गर्छ उसलाई यो विवादमा त उसलाई तानेको हो कि कतिपय अब बहिनीहरूले पनि त्यसरी के अरे पवित्र बहिनीले पनि अब आमाकै कसम खाएको छ होइन प्रकाश भुजेल चाहिँ ठग होइन भने मैले पनि भन्छु प्रकाश भुजेल ठग चाहिँ होइन तर झाँग्री चाहिँ हो तर अरूलाई के अरे सरी सरी प्रकाश भुजेल ठग चाहिँ होइन के अरे एउटा समाजसेवी चाहिँ हो सरी यो कार्ड नै समाजसेवी चाहिँ हो राम्रो हो. अनि त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने प्रकाश भुजेलले हिजोको दिनमा गलतै काम गरेर हिँडे पनि तर अबको दिनमा चाहिँ राम्रोसँग आउँ अगाडि बढौँ होइन जे जस्तो भए पनि आफ्नो अगाडि बढ्नु पऱ्यो. प्रहरीसँग किन लुकेर हिँड्नुहुन्छ होइन यो गर्ने त्यो भिडियोमा आएर मैले म भागेको छैन यो नभन्नुहोस् न तपाईँलाई प्रहरीको सूचीमा छ तपाईँ प्रहरीको उसमा खोजीमा छ भनेको कुरा हामीलाई जानकारी राम्रोसँग थाहा छ. त्यो कारणले गर्दा प्रहरीसँग भागेर होइन सामना गर्नुपर्छ. आफूले गल्ती गरेको छैन भने सामना गरेर तपाईँ अगाडि बढ्नुपर्छ होइन. कतिपय सामाजिक अभियन्ताहरू कतिपय हिन्दू महासङ्घले चाहिँ आफू पनि फ्लड हो तिनीहरू आफू पनि फ्लड भएको कारणले गर्दाखेरि अहिले आफू पनि त्यो फ्लड गरेको कारणले गर्दा आफूले पनि त्यस्तो जस्तोले त्यस्तोले अरूलाई भन्न मिल्दैन पनि. त्यो कारणले गर्दा यदि प्रकाश भुजेलले गल्ती गरेको छैन उसले सजाय पाउनुपर्छ. यदि गल्ती गरेको छैन भने बिचरा उसलाई किन दुःख दिने होइन एउटा गरिब घरको छोरा ऊ पनि उसलाई बिगार्ने गृह चाहिँ सामाजिक अभियन्ता र नरनाथ गौतम जस्तो व्यक्तिहरूले चाहिँ उसलाई यो अवस्थामा चाहिँ पुऱ्याएको चाहिँ नरनाथ गौतमले कतिसम्म भन्छ थाहा छ के अरे तपाईँलाई त हामी पैसै लिन्न नि तपाईँ आउनुहोस् न भनि रे अनि भित्रभित्र जाने रे अनि 1000 रुपियाँ दिनु न 1000 रुपियाँ त दिनु पऱ्यो नि 3000 हो यहाँको रेट अनि 1000 रुपियाँ दिनु पऱ्यो नि त हजुर भनिरहे त्यो 1000 रुपियाँ चाहिँ नराम्रो गौतमले हाल्ने रे अनि त्यसरी त्यो बिरामीहरूलाई चाहिँ त्यत्तिकै डाइरेक्ट लगेर प्रकाश भुजेललाई भेटाएको बापत मात्रै 1000 रुपियाँ चाहिँ नराम्रो गौतमले खल्ती मार्छ रे. एउटा अडियो टिकटकमा भाइरल भयो तपाईँले पनि सम्भवतः सुन्नुभयो होला सम्भवतः नरनाथ गौतम जुन त्यो अडियोमा बोल्नुभएको नरनाथ गौतमकै कुरा गर्दै हुनुहुन्छ हजुरले उहाँले एकजना सञ्चारकर्मीलाई तेरो खुट्टा बाँधिदिन्छु म मान्छे पठाएर तँलाई गायब गरिदिन्छु भन्ने खालको आशय राखेर धम्क्याउनु भयो यो कतिको यो कुरा चाहिँ एकदमै गलत हो होइन म चाहिँ यो कुरामा मलाई त नरनाथको कुरामा पनि मलाई सहमति छैन. यो नरनाथ भनेको एउटा गु हो एउटा किरा हो
किरा फट्याङ्ग्राहरूलाई हामीले जति झन् उचाले झन् त्यति भा यस्तो व्यक्तिहरूको नाम लिएर चाहिँ किन हामी छिछि बनेर यस्तोहरूको नाम लिँदा पनि हाम्रो मुखमा अलिकति हामीलाई छिटा आउँछ के त्यो कारणले गर्दाखेरि नरनाथ गौतम जस्तो व्यक्तिले गर्दाखेरि चाहिँ प्रकाश भुजेल एउटा समाजसेवी एउटा राम्रो व्यक्ति बन्न खोजेको व्यक्तिलाई चाहिँ त्यो जति पनि बोलेको छ नि नरनाथ गौतमले त्यो घाटा भनेको नरनाथ गौतमलाई लाग्ने होइन नि त्यो सब प्रकाश भुजेललाई लाग्ने हो पवित्र बहिनीलाई लाग्ने होइन नि घाटा त पवित्र बहिनीले जति पनि प्रकाशको सपोर्टमा दुनियाँभरिको सञ्चारकर्मीलाई गाली गरेको छ नि यो सब घाटा भनेको प्रकाश भुजेललाई लाग्ने हो त्यो कारणले गर्दा के बोल्दा सत्य अहिले केही समय अगाडि चाहिँ उनीहरू सामाजिक सञ्जालमा नआएर चाहिँ केही समयको कुराहरू चाहिँ गोप्य राखिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि म त त्यो भन्छु प्रकाश भुजेलले पनि एकजना सञ्चारकर्मीलाई फोन गरेर नरनाथ गौतमले बोल्नु र मैले बोल्नु अलग अलग होइन हामी एउटै हौँ हामीले दुईजनाले बोलेको कुरा एउटै हो उसले बोलेको र मैले बोलेको एउटै हो भन्न उहाँले त्यो आशय राखेर यस्तो हो प्रकाश भुजेल भनेको एउटा अध्ययन नभएको मान्छे एउटा अनपढ मान्छे हो त्यो अनपढ गवार हो त्यो कारणले गर्दा उसलाई जसले जे सिकाउँछ त्यही भन्ने मान्छे म यसै भन्छु है होइन म पनि एउटा म पनि अध्ययन भएको केटी त होइन म पनि त्यो म पनि आफू पढे लेखेको भने मैले भन्न खोजेन मेरो पनि त्यति धेरै अध्ययन छैन म पनि थोरै क्लास पढेको तर उसको भन्दा धेरै बुद्धि चाहिँ अलिकति मेरो नै होला कि ऊ कस्तो व्यक्ति हो नि एउटा नरनाथ गौतम जस्तोको कुरा सुनेर चाहिँ अहिले बिग्रेको भनेको नरनाथ गौतमको कुराले हो कि जति पनि त्यहाँ बडीगार्ड बनेर हिँड्छ नि बरु त्यो व्यक्तिहरू ठिक छ होइन ठिक छ बरु विजय लामाहरू भन्ने भयो त्यहाँ त्यो दुनियाँ छ त्यो दाइहरू एकदम ठिक छ त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने प्रकाश भुजेलले त्यो बोल्नु भनेको गलत कुरा हो यो कुराले चाहिँ उसलाई नै हानि पारिरहेको छ हिजोको दिनमा मिडियाले कति राम्रो सपोर्ट गरिरहेको अहिले आएको दिनमा त्यो नराम्रोको कुराले गर्दाखेरि मिडिया पुरै खन्डिएको छ पैसा दिँदाखेरि मात्रै मिडिया आफ्नो भन्ने जस्तो कुरा नै आएको छ सबै सञ्चारकर्मीहरू पैसामै बिक्ने खालको सञ्चारकर्मी चाहिँ छैनन् कि नेपालमा त्यो कारणले गर्दा म त तपाईँलाई के भन्छु भने तपाईँ सामाजिक सञ्जालमा आएर तपाईँ बोल्नुभन्दा चाहिँ अगाडि चाहिँ तपाईँ प्रहरी चौकीमा आउनुहोस् तपाईँ टेबल टक गर्नुहोस् तपाईँले गलत गरेको छ भने तपाईँ गलतको भागेदार हुनुपर्छ भन्ने चाहिँ मेरो भावना हो त्यही हो कार्यक्रमको अन्तमा छौँ अब यति बेला सत्य कुरा देखाउँदा पनि मान्छेले शङ्का गर्न थालेका छन् तपाईँले अहिले प्रकाश भुजेलको बारेमा बोल्दै गर्दा पनि यिनीहरूलाई पनि यो मिडियाकर्मीहरूले चाहिँ अहिले त हामीलाई युट्युबै भन्न थालेका छन् यो युट्युबैहरूले सिकाएर बोल्न लाग्यो शर्मिलालाई भन्छन् तपाईँले छातीमा हात राखेर भन्नुहोस् यो कसैले तपाईँलाई सिकाएर बोल्यो कि तपाईँले आफ्नो मनमा लागेको कुरा बोल्नुभयो यस्तो एक त म बच्चा पनि होइन है शर्मिला एकदम बच्चा पनि होइन के सत्य के गलत भनेर छुटाउन पनि सकिन्छ हिजोको दिनमा पवित्र लामाले र नरनाथ गौतमले चिन्नुभन्दा अगाडि मेरो साथी थिए प्रकाश भुजेल केही समय अगाडि होइन त्यो कारणले गर्दाखेरि म प्रकाश भुजेललाई राम्रोसँग चिन्छु ऊ कस्तो खालको मान्छे हो ऊ के खालको हो भने म उसलाई राम्रोसँग चिन्छु त्यो कारणले गर्दा आज पैसा हुँदाखेरि प्रकाश भुजेलसँग हजारौँ अभियन्ताहरू अगाडि पछाडि छ बडीगार्ड भएर गुरु भएर हिँडेको छ जब प्रकाश भुजेललाई पैसा सकिन्छ त्यो दिन यही अभियन्ताहरूले चाकमा लाभ हानेर प्रकाश भुजेललाई जेल हाल्छ यही अभियन्ताले हेर्नुहोस् दिन सकेन भने त्यो कारणले म के भन्छु भने म कुनै बच्चा पनि होइन यो कुरा मैले आफूले स्वयं गरेको हो म प्रकाश भुजेलको विरोधी पनि होइन सपोर्टर पनि होइन उसले गलत गरेको छ भने उसको कुराहरू बाहिर आउनुपर्छ के अरे कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ ऊ यदि गलत छैन उसलाई चाहिँ मिडियाकर्मीले फसाउनै थालेछ भने त्यो मिडियाकर्मीले भागीदार गर्नुपर्छ त्यो हो मेरो कुरा चाहिँ र न्युज 24ले चाहिँ त्यो जति पनि समाचार निकालेको कुरा चाहिँ त्यो चाहिँ सत्य नै हो त्यो झुटो होइन अब त्यो सरले चाहिँ एकदमै राम्रो कुरा निकाल्नु भएको छ कतिपय के अरे सन् के अरे न्युज 24को मान्छेले चाहिँ पैसा माग्यो भने त्यो कुराहरू वाइट कुराहरू चाहिँ नगरिदिनुहोस् सबैजना सञ्चारकर्मी त्यस्तो हुँदैन नि त प्रकाश भुजेलले त सम्म कतिसम्मको कुरा गर्ने ऋषि धमालासँग इन्टरभ्यू मिलाइदिनु म 3 लाख दिन्छु पनि सम्मको पनि कुरा आएको थियो हामीसँग आएको थियो यो कुरा स्वयंमा आएको थियो किनकि ऋषि धमालासँग म नजिक छु भनेर होला नि त सायद त्यो कारणले गर्दा मलाई आएको थियो ओहो भोलि गएर त तनाव पो हुने भयो त होइन भयो हुँदैन अनि ऋषि सरलाई पनि गएर कुरा गरेको रहेछ कि ऋषि सरलाई पनि गएर प्रकाश भुजेल इन्टरभ्यू त्यो चाहिँ तपाईँलाई मेसेज गरे कि फोन गरे कसले प्रकाश भुजेलले प्रकाश भुजेलको भरौटेहरूले मलाई फोन गरे डाइरेक्ट फोन गरे म हेटौँडा थियो त्यतिखेर ए त्यति म हेटौँडा थियो कि मिलाइदिनु पऱ्यो म त विवाद त छ भनेर मलाई थाहा थिएन कि अब मैले प्रकाश भुजेलको भिडियो नै हेरेको थिइनँ न्युज 24ले हालेको भिडियो नै हेरेको थिएन कि जुन सामाजिक अभियन्ता पनि गएर चाहिँ यहाँ तुन गरेर सामाजिक एउटा अभियन्ता छन् त्यहाँ ठुटी कपाल यस्तो ठुटी हलन फुटुङ फुटुङ गरेर डिबोसी महिला छन् त्यो महिलाले यतिसम्म आरोप लगाएको थियो हामीले है न्युज 24को पत्रकारलाई के अरे के नाम रे सरको वीरेन्द्र सरलाई मलाई चाहिँ न्युज 24को पत्रकारले चाहिँ मलाई चाहिँ हातपात गर्यो मलाई चाहिँ जहाँ पाएँ त्यहीँ छु त्यस्तो घटियासम्म आरोप लगाउँछ कि यो अभियन्ताहरूले सामाजिक अभियन्ता जो व्यक्तिले कि एक रुपियाँ कसैलाई लगेर सहयोग गरिदिएन एक रुपियाँ कसैको चिया खाइदिएन अरूलाई तिर्न लाउने व्यक्तिको चाहिँ सामाजिक अभियन्ता महिलाकर्मी ओ माई गड म त अचम्म लाग्छ यस्तोहरूलाई महिलाकर्मी भन्न यस्तोहरूलाई सामाजिक अभियन्ता भन्न होइन त्यो कारणले गर्दाखेरि जति पनि सामाजिक अभियन्ताहरू जति पनि हुनुहुन्छ पहिले छोडेकन बोइफ्रेन्डले छोडेकनहरू होइन सडकमा हिँड्नेहरू व्यक्तिहरू त धेरै सामाजिक अभियन्ताहरू छन् सामाजिक अभियन्ता भनेको एउटालाई ठेकोले भन्नुहोस् कि राम्रो होस्
म त्यो भन्छु होइन, सामाजिक अभियान धेरै तरिकाको प्रक्रियाको पनि छ। कोही आफैले मात्रै दुःख गरेर सहयोग गर्ने सामाजिक अभियान त मैले अभियान तै भनौँ, हेम थापा दाईलाई देखेको छु, ईसा दाई दिदीलाई देखेको छु, ईसा गुरुङ हाम्रो दिदी हुनुहुन्छ उहाँलाई देखेको छु, धेरैजना छ। जति पनि हाम्रो हेमरा चाहिँ भनौँ, हेमराले पनि कहिले नै आफ्नो कल्तीबाट मैले दिएको देखेको छैन, अरूले दिएकै पैसा जम्मा गर्ने। ऊ एउटा त झन् एउटा युवा नेता हुन्छ, झन् उसले त झन् विचार कहाँ ल्याओस् होइन, ऊ त आफ्नै आफूलाई त हुँदैन, उसलाई आफूसँग त खर्च हुँदैन, सबैले आफूले सहयोग गरिदिनु हो। तर म पनि हेर्नुहोस् मैले नै अहिलेसम्म अर्काको पैसा चाहिँ मैले सहयोग गरेको छ, कसैले ल्याएर दियो भने त म दिइदिन्छु, तर त्यसमा चाहिँ मेरो पनि पैसा मिसिएको हुन्छ कि। म चाहिँ त्यो भन्छु कि कुनै पनि सामाजिक अभियन्ताहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ कतिपय सामाजिक अभियन्ताहरूले चाहिँ म यस्तो उस्तो भन्नुभन्दा अगाडि चाहिँ म यो देशको लागि, यो देश चाहिँ मेरो लागि प्यार हो, यो देशलाई माया गर्छु भने पनि कसैको पनि एक रुपियाँ पैसा नखाइकन निर्धक्क तरिकाले सामाजिक काम गर्नुहोला होइन। तपाईँहरूलाई सामाजिक अभियन्ता भन्न पनि थुक्नु मन लाग्छ मलाई, मिडिया जाँदा छ, क्यामेरा जाँदा छ, त्यहाँ गएर थोपडा देखाउने सामाजिक अभियन्ता बनिन्छ तपाईँहरू त्यस्तोमा। त्यो कारणले गर्दाखेरि मिडिया कर्मी कस्तो भनेर तपाईँले चिन्नु होला। त्यो कारणले गर्दाखेरि सामाजिक अभियन्ताहरूलाई पाल्नु सर त प्रकाश भुजेलले त बरु त्यो विगत ठाउँमा गएर बरु कोही अनाथ आश्रमलाई दिएको राम्रो, अहिले पनि उसको होटेलमा 1-1.5 लाख रुपियाँ मजाले बिल उठ्छ, त्यो कुरा हामीलाई जानकारी आइसक्यो होइन। ग्रुपै छ अरे त्यहाँ सामाजिक अभियन्ताहरू, कोही मिडिया छोडेरै गएको छ अरे, कोही सामाजिक अभियन्ताहरू के अरे उहाँ घरै रुमै छोडेर हिँड्दै खाएर जङ्गल जङ्गलतिर हिँड्दा खाएर अनि स्विमिङ स्विमिङ खेल्दा खा कता कता के गरेर आएको छ त्यो देखिरहेको छु, गरिरहेको छ, म त्यो सबै कुरा हेरिरहन्छु कि। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँसँग, आज तपाईँसँग पैसा छ नि त प्रकाशजी, तपाईँसँग पैसा छ, नोट छ नि त, तपाईँको लागि बोलेको भने पैसाको लागि बोले हो नि त, पैसा हो नि त, पैसा पैसा फालो तमासा हेरौँ, सामाजिक अभियन्तै किन्नुपर्छ नि, के चाहियो तपाईँलाई, अलिक ठुल्ठुलो मान्छे किन्नुहोस् न। मेरो केसमा हेर्नु नि त, सुरेन्द्र जस्तो डक्टरले बोल्यो, मेरो केसमा एउटा सामान्य केटी हो नि, ऊ त पैसावाला न, मैले त पैसा दिएको थिएँ, एउटा बौद्धिक लेभलको मान्छेले प्रकाश भुजेल सत्य हो भनेर कसरी बोलेको छ, के गरेको त्यो जुलुस, नारा जुलुस लागेको छ यार प्रकाश भुजेलको के अरे निवासमा त, पुलिसलाई बर्दी लगाएको, पुलिसलाई बलात्कार गरेर त्यो भन्न लाज लाग्दैन, त्यो अलिकति सौभाग दिन्छ, त्यो एउटा नेपाल प्रहरी जे जस्तो भए पनि नेपाल प्रहरी त हो नि, एउटा देशको लागि, अनि मलाई बलात्कार गर भनेर पुलिसको घाडितामा जाने, पुलिसलाई गएर के न्याक्न जाने, यो नेपालमा केही कानुनै छैन कि, नेपालले के ऊ नेपालको कानुनले चाहिँ हामी नमान्ने तोडिदिने, पुलिसलाई गएर बर्दी लगाएको पुलिसलाई हामी बलात्कार गर भन्ने, त्यो गलत कुरा होइन। कस्तो खालको नारा जुलुस हो तपाईँहरूको भने, के खालको नारा जुलुस हो त्यो, म त त्यो भन्छु कि, तपाईँको सपोर्टमा बोल्ने व्यक्तिहरू सडक छाप म भन्छु यिनीहरूलाई थुक्छु म, तपाईँको सपोर्टमा बोल्ने व्यक्तिहरू अरूपतिमा यति पनि बौद्धिक लेभलको मान्छेले तपाईँको सपोर्टमा बोलेको छ भने मलाई ल्याउनुहोस्, म भन्छु तपाईँलाई, मेरै केसमा हेर्नु, म एउटा सामान्य केटी हो, म न कसैलाई न कसै अभियन्ता लगाएर मैले पाल, मैले जसलाई पालेको छु म गरिबलाई र कुनै बाउआमा नभएको बच्चालाई पाल्ने व्यक्तिको त्यस्तो लगाएर पाल्नुहोस् न तपाईँ, त्यस्तो व्यक्तिहरूको विषयमा राम्रो तरिका बोल्नु, तपाईँले त आफैले 5-6 हजार पैसा दिएर मान्छे उठाएको छ, जुलुस उठाएको छ, आइमेहरू उडेको छ, यो गरेको छ, म भन्छु त्यो आइमेहरूलाई ठिक छ सामाजिक सन्दर्भमा ल्याउनुहोस्, एकदम भिराउने हो भने नि भिराउनु नि त हामीसँग, हामी त ओपन च्यालेन्ज गर्न चाहन्छु, ल ल्याउनुहोस् तपाईँहरूको त्यो भोग्दार आइमेहरू, 1 किलो 2 किलो चामल दिएर किनेको जस्तो होइन नि त, यो सत्य हो नि त, सत्य आखिर सत्य नै हुन्छ, योभन्दा 10 महिना अगाडि आएको केस चाहिँ किन आज पर्दाफास भइरहेको छ, प्रकाश भुजेलको वरिपरि हिँड्ने भराउटेहरूले गर्दाखेरि आज यो दिन देख्नु परेको, आज यो दिन देख्नु पर्ने थिएन, यो जति पनि News 20 बजेको भिडियो छ नि, यो पुरानो भिडियो प्रकाश भुजेलको त्यो डोरी के अरे हट्टी मान्छेको हट्टी भनेर भाँच्ने त्यो भिडियो भनेको पहिलाको भिडियो हो, पहिलाको भिडियो हो, त्यो भिडियो त आजकल पो पुरै भाइरल भइरहेको छ त News 24 गर्दाखेरि, यस्तै News 24 जस्तो राम्रो मिडियाहरूले हालिदियो भने के हुन्छ उसको हालत भन्नु न, आज त्यही युट्युबले उसलाई भाइरल गरेको छ, त्यही युट्युबहरूले मेरो यस्तो गर्यो भनेर हिँडिरहेको छ सामाजिक सञ्जालमा, पवित्र कुनले पवित्र लामा भनेर कसरी चिन्यो, शर्मिला वाइफ भनेर कसरी चिन्यो, प्रकाश भुजेल भनेर कसरी चिन्यो ल भन्नु त, यही युट्युबले गर्दा होइन, हामीलाई के सिधै गएर कि डाइरेक्ट गएर ऋषि धमालाको टिभीमा हामीलाई चिनेको हो त, होइन नि त, News 24 टिभीमा गएर हामीलाई चिनेको हो त, होइन नि त, हामीलाई त यही युट्युबले गर्दा हामीले आज यो नाम दुनियाँ ठाउँमा गयो भने ओहो शर्मिला भयो, ओहो पवित्र बहिनी, ओहो प्रकाश भुजेल गुरु भनेर मान्छ, ओहो नरनाथ गौतमलाई नरनाथ दाई नभने पनि यो बैशाखी डन भनेर त चिन्छ नि उसलाई, होइन ऊ कहिले दिन त ऊ खानै पाएन भनेर तपाईँहरूको भिडियोमा मैले देखेको थियो, खाना पाएन भनेर रुवावासी भएर पनि आएको थियो होइन, कति पाइक उसले खानै पाएन, अहिले ऊ त बिचरा त्यो प्रकाश भुजेलको पैसा चोरेर चोरचार गरेर 2-3 हजार रुपियाँ खल्तीमा राखेर होला, त्यही फुइला होला कि, फुइलाउने बानी छ भनेको उसको, मसँगै स्वयं 1 बोरा चामल किन्ने पैसा छैन, चामल किन्नुपर्छ भन्ने मान्छे थियो, त्यस्तोको कुरा के गर्ने भने के, होइन उहाँले त एउटा टिकटकको लाइभमा आएर तिमीहरू युट्युबरहरूलाई कति पैसा चाहियो, पैसा नदिएको भइरहेको ले भन्नु न, वाट इज के ल्यो, होइन सर सुन्नु न सुन्नु सुन्नु सुमन सर ले भन्नु न, त्यसले दुःख गरेर कमाएको पैसा होइन, त्यसलाई पैसा ले भन्नु, हामी एउटा अनाथसम्म लगेर लु नरनाथ गौतमले चाहिँ दुनियाँलाई ठगेर दुनियाँको कान फुकेर ठगेर कमाएको पैसा चाहिँ हामीले बाँड्यो भने हामी हाल्दैनौँ न्युजमा, त्यो राम्रो हुन्छ हाम्रो लागि त, ल्याऊ भन्नु
युट्युबर भन्छ त्यही युट्युबै भएन भने त्यसलाई भात खान पुग्दैन. एक त कुरा कोठा भाडा तिर्नु पनि त्यही युट्युबबाटै चिनेर त्यसलाई दुनियाँले कसैले 1000, 1500, 100, 150 गरेर त्यो त्यहाँसम्म आएको. अनि त्यो कारण त्यस्तो युट्युबै भनेर अर्कालाई मलाई त मेरो विरोधमा त बोलेको नि छैन. र केही समय अगाडि चाहिँ मेरो विरोधमा भन्दा पनि एउटा भिडियोमा चाहिँ असित फुडहरू भिडियोहरू के गरेँ उसको नाममा एउटा उजुरी पनि छ मैले हालेको. त्यो कारणले गर्दा म चाहिँ उसलाई उजुरी हान्नु सट्टा चाहिँ उसको गाला पड्काएर चाहिँ म 24 दिनको लागि मान हानेको मुद्दा र यो साइबर केसको केही समथिङ के मुद्दा लाग्छ नि त हामीलाई पड्कायो भने के अरे अभद्रव्यवहारको मुद्दामा चाहिँ 24 दिनसम्म म बस्न तयार छु. र यो नरनाथ गौतम जस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ ठाउँमा ल्याएर चाहिँ गाला चाहिँ पड्किने गरेर हान्नुपर्छ. यो चाहिँ सेयर हो कि किनभने यतिसम्मको नचाहिँदो सामाजिक सन्दर्भमा भ्रम छारेको छ यो व्यक्तिले. प्रकाश भुजेललाई भेट्नको लागि 1,000 रुपियाँ चाहिँ नरनाथले आफ्नो खल्तीमा हाल्छ अरे. त्यो कस्तो व्यक्ति होला, त्यो कतिसम्मको पापी होला त त्यो. प्रकाश भुजेललाई भेट्नलाई 1,000 तिर्नुपर्छ हामीले, त्यो चाहिँ प्रकाश भुजेलको. यो कुरा त प्रकाश भुजेललाई पनि थाहा होइन बिचरा. प्रकाश भुजेलको नाममा त लाखौँ ठग्यो नि अब यहाँले त ठकिसक्यो यहाँनिर. अब त्यो यस्तो के अब त्यो जुन पीडितहरू गइन्छ नि त्यो पीडितहरूले चाहिँ हामीलाई भनेको हुन्छ कि हामी मिडिया कतिपय मिडियामा आउन चाहेको हुँदैन. हामी जस्तो हुँदैन नि त सबैजना खुलेर बोल्ने तरिकाले लिडर भएर बोल्ने त सबैजना हुँदैन नि त. कतिजना सामाजिक अभियानले म प्रकाश भुजेल फ्रीमै भेटाइन्छु भनेर लान्छ नि लाख 1,000 नले पनि 500 भए पनि दिनु न भनी त नरनाथ गौतमले रे क्या त्यस्तोसम्म भयो भने ठग्नीले कतिसम्मको भ्रम होला त हेर्नुहोस् त. अनि हाम्रो नेपालको अन्धभक्तहरू जनताहरू चाहिँ के बित्यो कान सुनिलाई कान सुनि भनेर त्यो त एउटा नाटक हो कि भगवान्, एउटा नाटक हो. नाटकलाई तपाईँले कसरी नबुझ्नुको? यही मिडियाले आज जुन मिडियाले युट्युब भनेर गाली गर्छ यही मिडियाले प्रकाश भुजेल झाङ्री हो भनेर न्युजमा ल्याएको. तर यही मिडियाको नि गलत छ नि त, गलत त गलत हो नि त. मैले कतिपटक भनेको प्रकाश भुजेल एउटा कस्तो नराम्रो अपशब्दहरू के भन्ने यो यो एउटा मेरो फेसबुकमा हालेको छ म सुनाइदिन्छु. यो सब पक्नै थियो म सुनाइदिनु प्रकाश भुजेलको यो शब्दहरूले चाहिँ उसलाई अहिले अप्ठ्यारो परेको छ होइन. जुन शब्द कि मैले 9 महिनादेखिबाट प्रकाश भुजेलको विरोधमा आएको थिएँ म अहिले पनि उसको सपोर्टर पनि होइन, उसको विरोध पनि होइन. त्यो कारणले उसको सत्य कुरा जे हो यदि यो गलत हो भने उसलाई कानुनीको उसमा ल्याउनु पर्छ. यो शब्दहरूले चाहिँ उसलाई यस्तो शब्दहरू चाहिँ उहाँले प्रयोग गर्नुभएको छ होइन. एउटा झाङ्री भन्नुभएको छ, अनि धर्मगुरु भनेर चाहिँ हाम्रो बहिनीहरूले अभियन्ताहरूले नि उपनाम दिएको छ. त्यो कारणले गर्दा यो शब्दहरूले चाहिँ यो शब्दहरू चाहिँ पहिलाको भिडियो ल्याएर चाहिँ अहिले भाइरल भइरहेको छ क्या. त्यतिखेरदेखिबाट मैले उसलाई विरोध गरेको हो कि. त्यो कारणले दर्शकहरूले मलाई राम्रो सोचे सोच्नु, नराम्रो सोचे नसोच्नु, कमेन्ट गर्ने तरिका तपाईँहरूको पनि हो. कतिपय फेगाडी चाहिँ हाम्रै प्रकाश भुजेलकै के अरे सल्लाहकारहरूले पनि खोलेको छ होइन. तिनीहरूले पनि मलाई फेगाडीमा नराम्रो भन्ला. म कमेन्टसँग डराउने मान्छे चाहिँ होइन. मलाई दुनियाँ मलाई यो 3 करोडै मान्छेले मलाई गाली गरे पनि म सहेर हिँड्न सक्ने मान्छे हो. त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्छु एउटा सत्य कुरा चाहिँ आउनुपर्छ है. आज शर्मिला बाबुले प्रकाश भुजेलको विरोध पनि गरे होइन, सपोर्ट पनि गरे होइन. सत्य जे हो त्यो आउनुपर्छ. कुनै पनि कान सुन्नेलाई कान सुन्ने बनाएको होइन, त्यो एउटा भ्रम हो. त्यो कसैलाई त्यो भ्रम छापेको मात्रै हो, कसैलाई त्यो आँखादेखि आँखा देख्ने बनाएको होइन, एउटा भ्रम मात्रै हो. त्यस कारणले गर्दा तपाईँले के हो त तपाईँहरू आफै नै बेगुप भइरहेको छ. तपाईँले 2025 बुझाएर तपाईँहरू त्यहाँ जानुहुन्छ, तपाईँले सबैले तपाईँहरूले ऊ पाउनु भएको छ त छैन नि त. तपाईँ एउटा बिरामीबाट निको त भएको छैन नि त. हो त्यो कारणले गर्दा म तपाईँहरूलाई के भन्छु भने जे हो अगाडि आउनुपर्छ. प्रकाश भुजेल भागेर हिँडेर हुँदैन, आउनु पऱ्यो. सामाजिक सञ्जालमा भन्दा पनि प्रहरीमा गएर टेबल टक गर्नु पऱ्यो. तपाईँको विरोध गर्ने व्यक्तिहरू कतिपय ठगहरूले पनि तपाईँलाई विरोध गरेर आएको छ म देख्छु. कतिपय सामाजिक काम गर्ने व्यक्तिहरू पनि तपाईँ कतिपय त्यो फ्लड छ नि त्यो आफ्नै अपराधी हो. त्यस्तो व्यक्तिले पनि तपाईँको विरोध गरेको छ. आज स्वयं मैले पनि तपाईँको एउटा विरोध होइन एउटा सपोर्ट पनि होइन तपाईँको लागि मैले आज एउटा तपाईँकै बारेमा मैले एउटा कुरा बोलेको छु. तपाईँलाई बिगार्ने चाहिँ तपाईँको वरिपरि हिँड्ने छेउरा कुकुरहरूले चाहिँ कुकुरहरूले त तपाईँलाई छोड्दैन है. यो कहीँ गर्नु तपाईँसँग पैसा भएसम्म तपाईँसँग 1,000 नोट पनि पैसा पैसा भन्ने एउटा गीत छ नि पैसा पैसा पालो तमासा हेरो. जब तपाईँसँग पैसा हुन्छ तब त यो सामाजिक अभियन्ताले तपाईँलाई चाहिँ कुकुरले छोड्ला तपाईँलाई, कुकुरले हट्टी छोड्ला नि तपाईँलाई छोड्दैन यिनीहरूले. यिनीहरू त्यस्तोसम्म तपाईँसँग टाँसिसक्यो. त्यही भएर अहिले नै तपाईँले यो पैसा ठाउँमा प्रयोग गर्नु, ठाउँमा राख्नु. केही समयको लागि तपाईँ जेल जाँदै हुनुहुन्छ, केही नभए पनि बिचरा धेरै जस्तो चाहिँ नभए म पनि भन्दिनँ उसलाई त्यति धेरै अपराध पनि हुँदैन. धेरै नभए पनि 24-25 दिनको लागि उसलाई हिरासतमा राखिन्छ होला, ऊ धौडीमा छुट्छ होला. ऊ छुटोस्, ऊ राम्रो होस्, अबको दिनमा चाहिँ उसले अब आउने दिनमा चाहिँ उसले राम्रो काम गरोस्. तर यस्तो व्यक्तिहरूलाई चाहिँ सल्लाहकार यस्तो व्यक्तिहरूको सँगसँगै तपाईँले सङ्गत नगर्नु. अहिले होटेलमा बसेर अहिले स्विमिङ पुल खेलेर तपाईँले पैसा उडाउनु भएको छ नि, यो पैसा तपाईँलाई कुनै दिन काम लाग्न सक्छ. सदुपयोग गर्नु होला त्यही भन्न चाहन्छु. हस् हस् थ्याङ्क यू.